नेपाली हुनुको गर्व नेपाली लाइन हुनुको गर्वलाई
एक उचाई थप्ने गरी लाइन वर्ष 2023-24 अगस्त जुलाईमा भएको 105 औं कन्भेन्सनले हामीले फेरि नयाँ अन्तर्राष्ट्रिय डाइरेक्टर पाएका छौँ। समग्र नेपालको डाइरेक्टर मात्रै होइन संसारलाई नेतृत्व गर्ने यहाँलाई शुभकामना प्राप्त रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2022-23 हाम्रो डिस्ट्रिक्ट गभर्नर आदरणीय व्यक्तित्व सिपी चन्दज्यूले नेपाली लाइन्सलाई नेतृत्व गर्दा यहाँप्रति समर्पण हुन चाहन्छु कि उक्त अभियानमा हाम्रा 115 वटा क्लब मध्ये 94 वटा क्लब सफलतापूर्वक भएकोमा यहाँ सम्पूर्णलाई जोरदार तालिका साथ सम्मान गीत कार्यक्रम सम्पन्न गरे फेरि पनि तपाईँका साथ यहाँलाई धन्यवाद दिन चाहन्छु। यो हलमा आउनुभएका सबै क्लबका अध्यक्षलाई उठी दिन अनुरोध गर्न चाहन्छु। यो हलमा आउनुभएका क्लब अध्यक्ष यहाँको नेपाल सङ्घमा उपस्थितिले 94 जना क्लब अध्यक्षहरू उपस्थित भइरहेका 2023-24 सफल हुन्छ भन्ने यहाँको विश्वास यहाँप्रति 2023-24 को लागि जोरदार तालिका साथ यहाँको कार्य सफल। त्यसै गरी 30 तारिक जुनको जुलाई 3 तारिकदेखि 14 तारिकसम्म अमेरिकामा सम्पन्न 105 औं कन्भेन्सनमा भाग लिए अन्तर्राष्ट्रिय प्रेसिडेन्ट पास आदरणीय व्यक्तित्व आधिकारिक पद बहाली गर्ने अवसर यहाँले जुटाउनु भयो र हामीले डिस्ट्रिक्ट 325 एमका पदाधिकारीहरूले पद बहाली गरेर अगाडि बढ्यो। त्यसै गरी डिस्ट्रिक्टले आह्वान गरेको साउन 1 गतेको लागि वृक्षारोपण गरिएको कार्यक्रम जोरदारका साथ सम्पन्न गर्नुभयो। यहाँलाई उक्त कार्यको लागि पनि धन्यवाद दिन चाहन्छु। पदस्थापन कार्यक्रमलाई हामीले लगभग 3 वटा एरियामा काठमाडौँ दाङ र धनगढी क्षेत्रमा हामीले सम्पन्न गरिसक्यौँ। क्यालेन्डर बनाएर वार्षिक क्यालेन्डरमा आफूलाई भागी रहँदाखेरि कति अनुशासित बनाउँदो रहेछ समय भन्ने कुरो यसपालिको पदस्थापन कार्यक्रमले देखाएको छ। हामीले वर्षभरिकै कार्यक्रमहरूलाई यहाँका गभर्नर बुकमा लेखिएको मोदीको कार्यतालिका अनुसार कार्य गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो 3 अधिकारीहरूले नेपाल लाइन्स फाउन्डेसनमा गर्न गरिएको प्रतिबद्धतालाई पूर्ण गर्ने र यहाँले गर्नुभएको यो कार्य उच्च कदर गर्ने हामी एनएलएफ कन्फरेन्समा यहाँलाई पूर्ण सम्मान पनि गर्नेछौँ। नेपाल लाइन्स फाउन्डेसनको योगदानकर्ता सम्मान र सहभागिताका लागि विधान तथा नियमावलीमा केही गभर्नरजीको जुन अभियान थियो त्यो काली बताएका सम्पूर्ण योगदान गर्ने साथीहरूलाई सम्मान गरिदिनको लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै र गभर्नरजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने पश्चिमबाटै लाइन्स क्लब अफ धनगढीबाट मेरा डेजिनेटेड टिम उत्साहित बनेको छ। सम्पूर्ण साथीहरूका पूर्व अध्यक्ष एमके सफलका भण्डारीजीलाई अगाडि व्यस्त समयका वन्डरफुल फङ्सन साथी हो। इन्स्टलेसन हो यो, तर देख्दा क्याबिनेट सरी कन्भेन्सन जस्तै देखिएको छ। बाहिरी तयारी र भित्री तयारी त्यसको पार्टी छ। भाउजूसम्म नआएको उहाँको सञ्जय केतामको पाउनु हुन्छ, उहाँको पाउनु हुँदैन। त्यहाँ देशको सर्वोच्च नेता को हुनुहुन्छ? यो त भ्याली हो, देशको सबभन्दा ठुलो भ्याली कुन हो? अच्छा, एसियाको अनि विश्वको र मैले युनिभर्सको भने पनि दाङ्गै भन्नुहुन्छ। एसियासम्म ठिक हो, विश्वको चाहिँ ग्रेट रिफ्ट भ्याली।